तुम मोटे मानिक भल कहीं दिस इज राउंड थ्री अब मधुर छानी को पालो यस मेरे पालो मिले जानु पर्छ ढकाल जानु पर्छ Final round, fight! अझ बबल छ होइन सब्सक्राइब गर्नुहोला त्यो हामी हामी अगाडि पनि डाइट गएको थियो त्यो भिडियो पनि हेर्नुभयो होला तर त्यही दिनको आजको यो ब्लग हो हामी दुइटै ब्लग दिनु खोजेको तपाईँलाई सँगै भएर होइन जो रमाइलो भइरहने रञ्जित ल विजय भाइ के छ आइस ल रमाइलो भइरहेको छ अब अझ अझै कन्टिन्यू गरौँ हाम्रो राइट होइन के हुन्छ पर्वत तिमी त्यही हो होइन एउटा प्यासन हो आफूसँग डट बाइक नभए नि डटको फिल लिनु पऱ्यो त्यही हो त्यही हो फेरि दुईजना अफरोड लभर त्यही माथि दुईजना भेट्नु बेलामा त होइन हान्नु पऱ्यो नि अलिअलि ल बाबा ल अब हामी कन्टिन्यू गर्छौँ है त ल राउन्ड थ्री पार भइसक्यो हाम्रो बारलाई चाहिँ कहाँ जाने हो यही मधुर आउँछ भनेर बन्द गरेको हुन् क्या पहिले तारै लाग्छ नि यार हो त्योबाट निस्किन सकिने भन्ने कुरा कहाँ यहाँ यहाँ एउटा यहाँ त सकिँदैन निकाल्नु है ए यहाँ कहाँ निस्किने हो सबै बार लाग यहाँ हजुर बाइक छिराउने हो दाइ हो बाइक छिर्दैन अरे आजको यी राउन्ड वान राउन्ड टू राउन्ड थ्री नै सकिने भयो अब मधुर पाइट खस ए बार ला रहेछ कि नभए त गइन्थ्यो नि म त जङ्गेर अझ हाल्न लागिरहेको अझ यहाँ त कस्तो सेक्सी देखाएको छ है मेरो बाइक डट बाइक भन्दा कमै छैन नि यो त मेरो त ड्युअल प्रपोजको लागि हो क्या मेरो बाइक त हाइवेमा त्यस्तै अफरोडमा त्यस्तै चुप्पा आइदिन्छु म त हिजो भर्खर इन्जिन बनाएको यार है आज फेरि बाइकले यस्तो दुःख पाएँ है के भन्ने यार अब यहाँबाट हामी निस्किन्छौँ खै माइकल पनि झुक्छ ठिक छ अब त्यहाँबाट बिस्तारै बिस्तारै जान्छौँ है यहाँबाट सिधै अब बाइक धुनु पऱ्यो अघि हामी आएको चाहिँ त्यताबाट यता सहिले थियो नि त त्यही भएर हामी उताको बाटो आएको यो चाहिँ हाम्रो सुरुको मेन राउन्ड वान है यो चाहिँ राउन्ड वानै अप्ठ्यारो थियो त्यहीँ आएर फेरि राउन्ड फोरमा नि अड्कियो जस्तो लाग्यो मलाई ल उयो यो होइन बात ब्रेक चाहिँ थिचिराख ल उता है उता स्ट्यान्ड लाऊ तिमीले जहिले स्ट्यान्ड लाउनु बिर्सिन्छौ
I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. अब हमार बारी था रे। आओ ना। बैटरी चेन्ज पनि गरियो हैन हेर हेर गिफ्ट आको पन्जा यस्तो फोर भइसक्यो यार धोकै छैन गाह्रो छ ल ल जम किलिङ किलिङ ए अनि आइदिरा क्या अब मैले त देखेदिनँ यार भाइ साह्रै नै फोर भइरहेको छैन च्याटो पार्नु पर्छ है अब गिफ्ट है यता प्रवेशबाट मलाई गिफ्ट आएको अब कहाँ टाक्ने यसलाई यहाँ टाक्छु अब म यसलाई यहाँ थ्याङ्क यू यार सही हो सही थ्याङ्क यू सो मच यार अब जान्छौ तिमी ल नेक्स्ट टाइम भेटौँ यार फेरि है ल ल ल टक्कु अब याद आस्छु म अब हाम्रो विजय सरले हेल्प गरिदिनु हुन्छ है यता बाइक त फर्ममा छान्ने है पन्जा हान्न नमिलेको चिसो हुन्छ फेरि यहाँबाट हामी निस्केको है बाइक साइक धोइयो टिक टिक हेलो हो नि थ्याङ्क यू सो मच तिम्रो नाम इमन थापा दाइ हजुर इमन थापा इमन थापा मैले हेन्डल बनाएको नि भन्छु दाइ हेर हेर सबै हो यता आउन यता आउन भयो के बाई बाई म त तर्सिरहेको थिएँ अन छ अन छैन अन छ मुला पछाडि पछाडि त कहाँ देखाएको छ नि आउनु नि ल लास्ट विधि ल अलि गएन के एकचोटि रन्जित भक्स पनि चेक गरौँ है तल लिङ्क डिस्क्रिप्सनमा हुने नै छ है तर यसरी जहाँ पाइँदै पब्लिकमा चाहिँ हान्न चाहिँ हुन्न होइन जस्ट तपाईँहरूलाई इन्टरटेन गर्नको लागि मात्रै भने है उसलाई अर्कालाई भन्ने अनि आफूले नि हान्ने भनेर चाहिँ नभन्नु त्यस्तो तपाईँहरूलाई इन्टरटेन गराउनको लागि मात्रै हो समौ ल बाई बाई र नेक्स्ट टाइम भेटौँलाई ल त्यही नै हो गाइज है आजको लागि भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला भित्र सी यु अन नेक्स्ट ब्लग बाई बाई अफै हुन्न त